नमस्कार साथीहरु, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएन का। म तपाईहरुकै साथी पशुपतिनाथ कुशवाहा फेरि पनि उपस्थित भएको छु आज नयाँ भिडियो लिएर। साथीहरु, हामी अहिले सीएमए अनामी हेल्थ लोक सेवाको तयारी कक्षामा छौं। हामी अहिले गण्डकी प्रदेश विशेषको लागि तयारी गरिरहेको छौं र यो भिडियो सीएमए र अनामी दुवैको लागि उति नै उपयुक्त छ। पछिल्लो भिडियोमा हामीले बन्स र स्काल एन्ड स्काल को बारेमा डिस्कस गरेका थियौं। फर्स्ट एड अन्तर्गत रहेर डिस्कस गरिराख्दा पनि उक्त बन्स एन्ड स्काल सर्जरी विषयसँग पनि सम्बन्धित रहेकोले उक्त भिडियो अति नै उपयोगी रहेको छ। त्यसैले अहिलेसम्म तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने कृपया हेर्नु होला। लिंक चाहिँ डिस्क्रिप्सनमा रहेको छ। हैन भने तपाई च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। आज फेरि पनि हामीले एउटा नयाँ टपिक लिएका छौं। फर्स्ट एड बाट नै पार्ट 2 रहेको छ फर्स्ट एड को। आज चाहिँ हामी वुन्ड अर्थात घाउ को बारेमा आज हामी डिस्कस गर्ने छौं र यो पनि एउटा महत्त्वपूर्ण टपिक छ। फर्स्ट एड अन्तर्गत पनि पर्छ र यो सर्जरीमा पनि यो वुन्ड भन्ने टपिक छ। त्यसैले तपाई ध्यान दिनु होला। साथीहरु, यदि तपाईले अहिलेसम्म च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। साथै बेल आइकन पनि थिचिदिनु होला ताकि नोटिफिकेसन तपाई छिटै पाउन सक्नुहोस् र फिडब्याकको लागि कमेन्ट पनि दिनु होला कि हजुरलाई यो भिडियो कस्तो लाग्यो भनेर। ल साथीहरु, सुरु गरौँ आजको नयाँ टपिक वुन्ड। हेर्न सक्नुहुन्छ साथी, वुन्डको डिफिनिसनमा भन्नु पर्दा यहाँ के भन्छ, ड्यू टु इन्जुरी कुनै चोटपटक वा काटिएको को अवस्था वा अपरेसन कुनै अपरेसनले गर्दा इफ देयर इज लस अफ कन्टिन्युटी अफ टिस्यू देन इट इज कॉल्ड एज वुन्ड। अर्थात कुनै चोटपटक अथवा चिरफार पछि छाला वा म्युकस मेम्ब्रेन को कन्टिन्युटी अर्थात निरन्तरता यदि बिग्रिन्छ भने, नष्ट हुन्छ भने त्यस्तो अवस्थालाई हामी वुन्ड भनेर भन्छौं। सिम्पली वुन्ड भन्नाले हामी कट या इन्जुरी भनेर बुझ्न सकिन्छ जसले गर्दा टिस्यूको कन्टिन्युटी अथवा टिस्यू नष्ट भएर जान्छ, जसलाई हामी वुन्ड अथवा घाउ भनेर पनि भन्छौं। अब हामीहरु अघि बढ्छौं। अघि चाहिँ अर्को चाहिँ हाम्रो रहेको छ टाइप्स अफ वुन्ड अर्थात वुन्ड कति प्रकारको हुन्छ भनेर हामी बुझ्छौं। अकर्डिङ टु इन्फेक्सन घाउ कतिको इन्फेक्टेड छ त्यसको आधारमा यदि हामी क्लासिफाई गर्ने हो भने वुन्डलाई 2 टाइप्समा क्लासिफाई गर्न सकिन्छ। एउटा भनेको इन्फेक्टिभ वुन्ड भन्नाले जुन त्यस्तो घाउ जसमा इन्फेक्सन भइसकेको छ त्यस्तो घाउलाई हामी इन्फेक्टिभ वुन्ड भनेर भन्छौं। अर्को इन्फेक्सनकै आधारमा रहेको छ नन इन्फेक्टिभ वुन्ड अर्थात त्यस्तो घाउ जसमा इन्फेक्सन भएको छैन, त्यो घाउ अहिले फ्रेसै छ, जो घाउ अहिले फ्रेसै छ त्यसमा इन्फेक्सन भएको छैन, ब्याक्टेरियल इन्फेक्सनहरु छैन, त्यस्तोलाई हामी नन इन्फेक्टिभ वुन्ड भनेर भन्छौं। त्यस्तै हाम्रो नेक्स्ट क्लासिफिकेसन रहेको छ अकर्डिङ टु द कन्टामिनेसन कतिको कन्टामिनेसन छ वा छैन त्यसको आधारमा पनि हामीले यो वुन्डलाई क्लासिफाई गर्नुपर्ने हुन्छ र यस कन्टामिनेसनको आधारमा पनि 2 टाइप्सको वुन्ड रहेको छ। एउटा क्लीन र टाइडी। क्लीन अनि टाइडी भन्नाले सफा, जसमा कुनै पनि फोहोर वस्तु अथवा त्यसमा कुनै माटोहरु बसेको छैन भने एकदम सफा छ भने, क्लीन छ भने त्यस्तोलाई हामी क्लीन एन्ड टाइडी वुन्ड भनेर भन्छौं। त्यस्तै नेक्स्ट रहेको छ यसको जस्ट अपोजिट अनक्लीन और अनटाइडी अर्थात फोहोर घाउ हो यो अनक्लीन एन्ड ग्रोसली कन्टामिनेटेड भनेको यो हाइली कन्टामिनेटेड हुन्छ किनभने यसमा डस्ट पार्टिकल्सहरु हुन्छ र अरु कुराहरु पनि यसमा टाँसिएको हुन्छ जसले गर्दा यसलाई कन्टामिनेटेड वुन्ड भनेर पनि भन्छौं र अनक्लीन वुन्ड भनेर पनि भन्छौं। अब हामी नेक्स्ट स्लाइड तर्फ जान्छौं। नेक्स्ट रहेको छ हाम्रो अकर्डिङ टु द सिचुएसन अफ इन्जुरी। और सिचुएसन अफ इन्जुरी को आधारमा अर्थात इन्जुरी को अवस्थाको आधारमा पनि हामी यो वुन्डलाई क्लासिफाई गर्नुपर्छ। सिचुएसनको आधारमा, अवस्थाको आधारमा हामी क्लासिफाई गर्दा यहाँ पनि 2 टाइप्सको रहेको छ। एउटा क्लोज या सिम्पल। यस यु भइसकेको छ साथी, ध्यान दिनु होला। यो यस आई हुनु पर्ने हो, यस आई। क्लोज्ड और सिम्पल वुन्ड। क्लोज्ड वुन्डलाई हामी सिम्पल वुन्ड भनेर पनि भन्छौं। क्लोज
उन्ड भनेको चाहिँ त्यस्तो जुन कि सिम्पली इन्जोर्ड भएको मात्र हो, जसमा कुनै ठुलो घाउ छैन, एउटा सानोतिनो मात्र उन्ड छ, त्यस्तोलाई हामी क्लोज्ड उन्ड भनेर भन्छौँ। त्यस्तै नेक्स्ट रहेको छ ओपन और कम्पाउन्ड। ओपन उन्ड भन्नाले घाउ ठुलो छ र पुरै खुला रूपमा देखिरहेको छ भने, काटिएको या इन्जुरी भएको यदि हामी खुला रूपमा देख्छौँ भने त्यस्तोलाई हामी ओपन उन्ड भनेर भन्छौँ। यसलाई कम्पाउन्ड उन्ड भनेर, किनभने यो अलि धेरै नै घाउ भएको हुन्छ यसमा क्लोजको मात्रामा। क्लोज चाहिँ सिम्पल हुन्छ, धेरै कम्प्लिकेटेड हुँदैन, तर यो ओपन चाहिँ कम्प्लिकेटेड हुन्छ, त्यसैले यसलाई हामी कम्पाउन्ड उन्ड पनि भनेर भन्छौँ। अर्को नेक्स्ट हाम्रो रहेको चाहिँ क्यारेक्टरिस्टिक्स अफ सिम्पल उन्ड। सिम्पल उन्ड हुनको लागि क्यारेक्टरिस्टिकहरू के छ, मतलब त्यसको कस्तो उन्डलाई हामी सिम्पल उन्ड भनेर भन्न सक्छौँ। फर्स्ट क्राइटेरिया रहेको छ यसको कन्ट्युजन। हेर्नुहोस् हुन्छ कन्ट्युजन, इन्जुरी बाई पन्च और ब्लन्ट अब्जेक्ट ड्यू टु विच क्यापिलरी रप्चर एन्ड ब्लड क्लट्स अन सब टिस्यू अन्डर द स्किन एन्ड अल्सो द स्किन कलर इज चेन्ज। अर्थात् कुनै पनि इन्जुरी भयो, त्यो इन्जुरी केले गर्दा हुन्छ, पन्च अर्थात् कसैले फाइटले हान्यो या ब्लन्ट अब्जेक्ट कुनै यस्तो वस्तु जसमा कुनै धार छैन, एकदम ब्लन्ट रहेको छ, त्यस्तोले गर्दा यदि हिर्काइयो भने, मान्छेको कुनै पनि भागमा हिर्काइयो भने, त्यस्तो अवस्थामा के हुन्छ, क्यापिलरीहरू, ब्लड क्यापिलरिजहरू, हामीलाई थाहा छ यो भेसलहरूको सबभन्दा यस पातलो नली ब्लड सप्लाई गर्ने, क्यापिलरी रप्चर भयो, रप्चर भएपछि त्यो ब्लड क्लट हुन्छ। क्लट कहाँ अर्थात् कलेक्ट हुन्छ या क्लट हुन्छ कहाँ, सब टिस्यूमा गएर कलेक्ट हुन्छ वा अथवा क्लट हुन्छ अन्डर द स्किन, छालाभित्र र सफ्ट टिस्यूमा त्यो क्लट भएर हुन जान्छ। एन्ड अल्सो द स्किन कलर, जसले गर्दा स्किन कलर चेन्ज हुन पुग्छ, त्यस्तोलाई हामी कन्ट्युजन भन्छौँ। र इट इज अल्सो कल्ड ब्रुज भनेर, यसलाई ब्रुज उन्ड भनेर पनि भनिन्छ। यसलाई हामी नेपालीमा भन्नुपर्दा नीलडाम भन्छौँ, किनभने यो ब्लड जम्मा भएर त्यो एफेक्टेड इन्जोर्ड एरिया चाहिँ निलो भएर जान्छ, निलो हुन पुग्छ, जसको कारणले गर्दा हामी यसलाई नीलडाम पनि भन्छौँ। त्यस्तै हाम्रो नेक्स्ट क्यारेक्टरिस्टिक रहेको छ एब्रेजन। एब्रेजन भन्नाले के बुझिन्छ भने, ओन्ली एपिडर्मिस लेयर इज टियर, अर्थात् स्किनको माथिल्लो लेयर एपिडर्मिस मात्र टियर भएको छ, च्यातिएको छ भने त्यस्तोलाई हामी एब्रेजन भन्छौँ। र इट इज पेनफुल, यो पेनफुल हुन्छ कि किन पेनफुल हुन्छ भने तपाईँलाई थाहा होला कि हामी यो माथिबाट घसारियो भने, हाम्रो हात यदि कहीँ घस्रियो भने हाम्रो माथिल्लो लेयर अर्थात् एपिडर्मिस लेयर मात्र इन्जर्ड हुन्छ, र त्यस्तो अवस्थामा यो पोल्ने धेरै हुन्छ, किनभने यसमा जलन धेरै हुन्छ, जसको कारणले गर्दा यो धेरै नै पेनफुल हुने गर्छ। नर्भ्स आर नट इन्भल्भ, यो एपिडर्मिस लेयर यसमा मात्र ड्यामेज हुन्छ, तर नर्भ्स चाहिँ इन्भल्भ हुँदैन, अर्थात् ड्यामेज हुँदैन। सो नो ब्लिडिङ अकर, त्यसैले यो एब्रेजनमा ब्लिडिङ चाहिँ हुँदैन, माथिको एपिडर्मिस लेयर मात्र एफेक्टेड हुन्छ र यो पेनफुल पनि हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट रहेको छ हेमाटोमा, अर्थात् इट इज सिम्पली मिन्स कलेक्सन अफ ब्लड आउटसाइड द भेसल। यसमा के हुन्छ भने ब्लड भेसल रप्चर भएको हुन्छ, जसको कारणले गर्दा त्यो ब्लडहरू ब्लड भेसलबाट बाहिर आएर यहाँ कलेक्ट भएको हुन्छ। इट इज ड्यू टु हिटिङ, यो कारण के कारणले हुन्छ भन्दा हिटिङ विथ स्टोन, कुनै ढुङ्गाले अथवा लौरोले हिर्काउँदा भेसलहरू पङ्क्चर हुन्छ अर्थात् रप्चर हुन्छ र त्यहाँको भएको ब्लडहरू त्यो ब्लड भेसल बाहिर आएर कलेक्सन हुन्छ, जसले गर्दा यो हेमाटोमा हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्यारेक्टरिस्टिकमा जाउँ। नेक्स्ट क्यारेक्टरिस्टिक हाम्रो रहेको छ ओपन उन्डको लागि। ओपन उन्डको लागि फर्स्ट रहेको छ इन्सिज्ड। इन्सिज्डमा हेर्दा कट बाई सार्प अब्जेक्ट, कुनै पनि धारिलो वस्तुले काट्यो भने, जस्तै कि चक्कु, नाइफ भयो, खुकुरीले भयो, ग्लास अर्थात् यो सिसाले गर्दा या अर्थात् यो एक्स बन्चरले गर्दा यदि कट भएको इन्जुरी भएको छ भने त्यस्तोलाई हामी इन्साइज्ड उन्ड भनेर भन्छौँ।
वुन्ड इज डिप एन्ड सुचर इज नेसेसरी। यो धारिलो वस्तुले काट्दाखेरि वुन्ड चाहिँ घाउ चाहिँ एकदम गहिरो हुन्छ र यसमा सुचर लाउनु पर्ने हुन्छ, किनभने यो डिप भएको कारणले गर्दा हिलिङ स्लो नहोस् भनेर हामी सुचर लाउँछौँ। त्यस्तै मोस्ट अफ द टाइम मोर ब्लड इज लस्ट, र यस्तो अवस्थामा के हुन्छ, डिप कट भएको कारणले गर्दा ब्लड भेसलहरू पनि यसमा इन्भल्भ हुन्छ, जसको कारणले गर्दा लस्ट धेरै हुन्छ। र यदि यस्तो अवस्थामा हामी यदि छिटै उपचार दिएनौँ भने मान्छे मृत्युसम्म पनि पुग्न सक्छ। यहाँ हेर्नु चाहिँ कुछ ब्लड लस, मोस्ट अफ द टाइम ब्लड इज लस्ट ड्यू टु विच डेथ क्यान अकर। यस्तो अवस्थामा यदि हामी समयमै उपचार गरेनौँ भने, फ्लुइड रिप्लेसमेन्ट दिएनौँ भने, ब्लड ट्रान्सफ्युजन गरेन भने यस्तो अवस्थामा पेसेन्टको डेथ पनि हुनसक्छ, किनभने यसमा डिप कट हुन्छ र ब्लड लस यसमा धेरै हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट क्यारेक्टरिस्टिक रहेको छ ल्यासिरेटेड। ल्यासिरेटेड भनेको इन्जियोर्ड बाई ब्लन्ट और नो शार्प अब्जेक्ट, अर्थात् त्यस्तो वस्तुले इन्जोर जुनमा कुनै धार छँदै छैन, जुन कि एकदम ब्लन्ट रहेको छ, अर्थात् बोधो हतियारले, जस्तै कि स्टोन भयो, ढुङ्गा, ब्रिक, इँटा भयो या कुनै मसिनमा ठोकिएर यसमा के हुन्छ भने अनयुजुअल ड्यामेज, अर्थात् यसमा अनयुजुअल ड्यामेज हुन्छ। यो हामीले यो सोच्न नसक्ने खालको अनयुजुअल ड्यामेज यसमा हुन्छ र अनयुजुअल ड्यामेज हुनाले के भन्छ टियरिङ अफ स्किन, यसमा स्किन पनि टियर हुन्छ, अनियमित रूपमा ड्यामेज हुन्छ र स्किन पनि टियर हुन्छ, अथवा यसमा म्युकस मेम्ब्रेन पनि टियर हुन सक्छ र यसमा के हुन्छ भने हेमाटोमा पनि हुन सक्छ, ब्लिडिङ मे अकर, ब्लिडिङ पनि हुन सक्छ, मोस्टली ड्यू टु आरटी और मोर लाइकली टु गेट इन्फेक्टेड। यसमा यो ल्यासिरेटेड वुन्ड चाहिँ मेनली आरटिएको केसमा देखिन्छ, किनभने आरटिएको केसमा मान्छे बाइकबाट लड्दाखेरि वा ठक्कर लाग्दाखेरि ब्लन्ट अब्जेक्टसँग ठोकिन्छ, जसले गर्दा यो ल्यासिरेटेड वुन्ड हुन्छ र यो मोर लाइकली टु गेट इन्फेक्टेड। र यस्तो वुन्ड चाहिँ धेरै नै इन्फेक्टेड हुन्छ, किनभने कस्तो वस्तुसँग ठोकिएको छ अथवा चोटपटक लागेको भने ठेकान हुँदैन र यसमा इन्फेक्सन हुने चान्स चाहिँ बढी हुन्छ। त्यस्तै हाम्रो नेक्स्ट रहेको छ पङ्क्चर्ड, अर्थात् पोइन्टेड अब्जेक्ट, कुनै पनि तीखो वस्तु, तीखो हतियारले, जस्तै कि निडल अर्थात् सियो, नाइफ, चक्कु भयो, पिन अर्थात् कुनै काँटीले भयो, स्पियर अर्थात् भालाले, जसको पोइन्ट चाहिँ स्मल हुन्छ, एकदम पातलो पोइन्ट हुन्छ र यसले गर्दा के हुन्छ भने सानो घाउ बनाउँछ तर डिप, धेरै गहिरोसम्म, किनभने यो पोइन्टेड हुने भएकोले माथि देख्दाखेरि हामीलाई सानो लाग्छ तर यो धेरै गहिरोसम्म पुग्ने भएकोले यो अलिक कम्प्लिकेटेड नै हुन्छ। आउटर इन्जुरी इज माइनर, माथिबाट हेर्दाखेरि त्यो एकदम सानो लाग्छ, माइनर जस्तो लाग्छ, बट इन्टर्नल इन्जुरी इज डिप एन्ड म्यासिभ, तर भित्री चाहिँ एकदम डिप, एकदम भित्रसम्म गएको हुन्छ र यो म्यासिभ अलिक भित्र ठुलो नै हुन्छ, त्यसैले माथिबाट हेर्दा यो सानो देखिन सक्छ, माइनर देखिन सक्छ, तर यो डिप हुने भएकोले यो अलिक डेन्जरस नै हो। त्यस्तै हाम्रो नेक्स्ट रहेको चाहिँ पर्फोरेटेड और गनसट। यहाँ हामी पर्फोरेटेडको सिम्पली भन्नु पर्दाखेरि पर्फोरेटेड अथवा कुनै दुलो पर्यो भने त्यसलाई हामी पर्फोरेसन भन्छौँ। पर्फोरेट गनसट भनेको थाहा छ हामीलाई गनको बारेमा। त्यस्तै यसलाई हामी एक्सप्लेन गर्नुपर्दा वुन्ड हेज इन्ट्री एन्ड एक्जिट पोइन्ट। यो कस्तो वुन्ड हो भने मानौ कि कहीँबाट वुन्ड स्टार्ट भयो, यानि कि एकातिरबाट वुन्ड सुरु भएको छ भने यसको अर्को इन्डिङ पोइन्ट अवश्य नै हुन्छ, किनभने यहाँ पहिला नै भनेको चाहिँ पर्फोरेटेड अर्थात् पाल परेको, एकतिरबाट पाल पर्यो भने अर्कोतिर पनि त्यो पाल निस्किने ठाउँ हुन्छ, त्यस्तै हुन्छ। यसमा वुन्ड हेज इन्ट्री एन्ड एक्जिट पोइन्ट, यसमा जाने र आउने बाटो दुवै हुन्छ, अर्थात् एकतिरबाट गयो भने अर्कोतिर निस्किने बाटो अवश्य नै हुन्छ। ड्यू टु एनी रिजन वुन्ड स्टार्ट फ्रम वान साइड एन्ड इन्ड्स अन एनदर, कुनै कारणवश कुनै पनि कारणले गर्दा यो हुन सक्छ, जसमा कि एकतिरबाट यो इन्जुरी हुन्छ, स्टार्ट हुन्छ र अर्कोतिर गएर यो एनदर साइडमा गएर इन्ड हुन्छ।
र यो सिरियस इन्टर्नल इन्जुरी हुन्छ किनभने यो एकतिरबाट घोचेर अर्कोतिर निस्किन्छ। यो घाउ एकतिरबाट सुरु भएर अर्कोतिर निस्किने भएकोले यो सिरियस इन्टर्नल इन्जुरी गराउँछ। इक्जाम्पलको लागि यहाँ गन बुलेट भनेको छ। गन बुलेट जस्तै कि यदि कुनै पनि मानिसलाई शरीरको कुनै भागमा गोली लागेको छ भने मानौँ कि उसलाई यदि अगाडिबाट गोली हान्यो भने त्यो गोली पछाडि निस्किन्छ र त्यस्तो अवस्थामा के हुन्छ, उसको शरीरमा पुरै त्यो गोली गएको भागमा पुरै दुलो भएर जान्छ, जसले गर्दा यहाँ हामी भनेको चाहिँ इन्ट्री र एक्जिट पोइन्ट हुन्छ। यसमा एकतिरबाट गयो भने अर्कोतिरबाट निस्किने बाटो हुन्छ र यो गन सटमा यस्तै हुन्छ। एकातिरबाट गोली हान्यो भने शरीरको अर्को पछाडि भागतिर त्यो गोली निस्केर जान्छ, त्यसैले यसलाई हामी पर्फोरेटेड वा गनसट वुन्ड भनेर भन्छौँ। त्यस्तै हाम्रो नेक्स्ट रहेको चाहिँ क्रस और एभल्जन इन्जुरी। यो चाहिँ मोस्टली आरटिएको केसहरूमा हुन्छ। यो क्रस र एभल्जन अर्थात् एक्सिडेन्ट एट कन्स्ट्रक्सन साइट, यदि कुनै घरहरू बनिरहेको छ भने त्यस्तो ठाउँमा एक्सिडेन्ट भयो भने त्यस्तो अवस्थामा यस्तो क्रस और एभल्जन इन्जुरी हुनसक्छ। ट्रेनको एक्सिडेन्टमा भयो, बम्बार्डिङ भयो भने, बम पड्कियो भने अथवा अर्थक्वेकको बेलामा पनि यो क्रस र एभल्जन इन्जुरी हुने गर्दछ। त्यस्तै हामी नेक्स्ट स्लाइडमा आएको छौँ। नेक्स्ट स्लाइड रहेको छ हाम्रो क्लिनिकल फिचर, अर्थात् यो इन्जुरी वुन्ड भयो भने के कस्ता लक्षणहरू देखिन्छ त। यसमा फर्स्ट रहेको छ ब्लिडिङ फ्रम द साइट अफ इन्जुरी। यो चाहिँ नर्मल कुरा हो। यदि वुन्ड छ भने, क्लोज वुन्ड छ भने, सानोतिनो छ भने, या हामी अघि मात्र एपिडर्मिसको कुरा गऱ्यौँ, त्यसमा पनि ब्लिडिङ हुन्छ तर माइनर ब्लिडिङ हुन्छ, हल्का रगतहरू देखिने मात्र हुन्छ। तर यदि डिप वुन्ड छ भने, ओपन वुन्ड छ भने त्यस्तो अवस्थामा ब्लिडिङ फ्रम द साइड अफ इन्जुरी, जहाँ घाउ भएको छ अथवा जहाँ इन्जुरी छ त्यहाँबाट ब्लिडिङ चाहिँ देखिन्छ। नेक्स्ट रहेको छ पेन। यो पेन हुनु स्वाभाविक हो किनभने चोट लागेको छ, घाउ भएको छ, यो चोट लाग्नु अब स्वाभाविक हो, यो दुख्नु चाहिँ स्वाभाविक हो यसमा। त्यस्तै नेक्स्ट रहेको छ स्वेलिङ। यसमा स्वेलिङ पनि हुन्छ। त्यस्तै इन्फ्लामेसन, र यो इन्फ्लामेसन, साइन्स अफ इन्फ्लामेसनहरू तपाईँलाई थाहा होला, रेडनेस, स्वेलिङ, यो टेम्परेचर बढ्नु, यो कुराहरू पनि यसमा हुन्छ। त्यस्तै नेक्स्ट हामी अब हेर्छौँ फर्स्ट एडको। यसको फर्स्ट एड ट्रिटमेन्ट चाहिँ हामीले के गर्न सक्छौँ किनभने हामी फर्स्ट एड अन्तर्गत पढ्दैछौँ। यो वुन्ड चाहिँ हामी फर्स्ट एड अन्तर्गत पर्छ, त्यसैले हामीले फर्स्ट एडमा बढी फोकस दिनुपर्छ र यसकोमा हामी के फर्स्ट एड गर्न सक्छौँ। सबैभन्दा पहिला किप द पेसेन्ट अवे फ्रम द साइट अफ डेन्जर। मानौँ कि पेसेन्ट मान्छेलाई सडकमा यदि वुन्ड भएको छ भने, एक्सिडेन्ट भएर वुन्ड घाउ लागेको छ भने त्यस्तो अवस्थामा हामीले त्यो पेसेन्टलाई त्यो सडकबाट उठाएर सेफ ठाउँमा राख्नुपर्छ। पेसेन्ट किप द पेसेन्ट अवे फ्रम द साइट अफ डेन्जर, डेन्जर ठाउँबाट उसलाई सेफ साइडमा राख्नुपर्छ। मेन्टेन एबिसी, एयरवे, ब्रेथिङ र सर्कुलेसन, यो हामीले ध्यान राख्नुपर्छ किनभने एक्सिडेन्ट भएको बेला के थाहा उसको एयरवे ब्लकेज भयो होला, ब्रेथिङ, सास लिन उसलाई गाह्रो भएको होला, सर्कुलेसनमा प्रब्लम भएको छ होला, त्यसैले यो हामीले मेन्टेन गर्नुपर्छ, एसेसमेन्ट गर्नुपर्छ। त्यस्तै नेक्स्ट हाम्रो चाहिँ ब्लिडिङ अकर देन म्यानेज इट। यदि मानौँ कि रगत अझै पनि बगिरहेको छ भने त्यस्तो अवस्थामा हामी रगतलाई रोक्ने प्रयास गर्छौँ, या हामी म्यानुअली कम्प्रेसन अर्थात् हामीले हातले थिचेर होस् या कुनै प्याड लाएर या लुगाले थिचेर होस् हामीले ब्लिडिङ स्टप गर्ने प्रयास चाहिँ गर्छौँ। त्यस्तै इलिभेट द ब्लिडिङ पार्ट। हामीलाई थाहा छ कि यदि कहीँबाट ब्लिडिङ भइरहेको छ भने यदि हामी हर्टको लेभलभन्दा माथि गऱ्यो भने त्यो पार्टलाई ब्लिडिङ कम भएर जान्छ। त्यसैले हामी यदि खुट्टामा या हातमा या एलिभेट गर्न सक्ने पार्ट छ भने त्यस्तो अवस्थामा हामीले त्यो पार्टलाई एलिभेट गर्छौँ, त्यो हर्टको लेभलभन्दा अलि माथि उचालेर राख्छौँ ताकि ब्लिडिङ चाहिँ कम होस् भनेर अथवा ब्लिडिङ रोक्न सक्छौँ भनेर। त्यस्तै हाम्रो नेक्स्ट रहेको छ यसै अन्तर्गत क्लिन द वाउन्ड इफ वाउन्ड इज डर्टी। मानौँ कि यदि घाउमा फोहोर भएको छ, धुलो छ, गोबरहरू लागेको छ भने त्यस्तो अवस्थामा हामीले घाउलाई सफा गर्नुपर्ने हुन्छ। कभर विथ क्लिन क्लोथ, हामीले सफा कपडाले छोप्नुपर्छ ताकि अझै इन्फेक्सन नहोस् या अझै
धुलो डस्ट पार्टिकल्सहरू त्यसमा आएर नबसोस्। और ब्यान्डेज हामी सफा लुगा या हामी ब्यान्डेज पनि अप्लाई गर्न सक्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ फ्र्याक्चर देन मोबिलाइज, मानव कि एक्सिडेन्ट भएको छ जसको कारणले गर्दा घाउ भएको छ, त्यस्तो अवस्थामा यो फ्र्याक्चर हुने सम्भावना पनि हुन सक्छ अथवा फ्र्याक्चर भएको पनि हुन सक्छ। यदि त्यस्तो छ भने इमोबिलाइज गर्ने अर्थात् त्यो पार्टलाई एकदम बचाएर राख्ने, इमोबिलाइज हल्न नदिने ताकि त्योभन्दा पनि अवस्था नबिग्रियोस् भनेर। र त्यसपछि हामी रिफर फर द फर्दर ट्रिटमेन्ट हुँदै त्यसपछि त्यति म्यानेज गरेपछि हामी त्यो पेसेन्टलाई नजिकको अस्पतालमा रिफर गर्छौँ ताकि उसले त्योभन्दा पनि अलिक बढी उपचार पाउन सकोस् भनेर। यो त भयो साथीहरू फर्स्ट एडको कुरा। अब नेक्स्ट हामी जान्छौँ ट्रिटमेन्टको बारेमा। यस्तो पेसेन्टलाई वुन्ड भएको पेसेन्टलाई के ट्रिटमेन्ट गर्न सकिन्छ त्यसको बारेमा। फर्स्ट पोइन्ट रहेको चाहिँ किप द पेसेन्ट अवे फ्रम द डेन्जर। यो सेम कुरा भइसक्यो, पेसेन्टलाई डेन्जरबाट सेफ ठाउँतिर लाने। क्लियर एन्ड मेन्टेन एबिसी, एबिसीमा यदि प्रब्लम छ भने त्यसलाई हेर्ने र त्यसमा सुधार ल्याउने एबिसी एयरवे ब्रेथिङ सर्कुलेसनमा। स्टप ब्लिडिङ बाई म्यानुअल कम्प्रेसन इफ ब्लिडिङ, यदि ब्लिडिङ छ भने ब्लिडिङ रोक्नको लागि म्यानुअल कम्प्रेसन हातले थिच्ने या कुनै प्याडहरूले थिच्ने ताकि ब्लिडिङ स्टप होस् भनेर। त्यस्तै नेक्स्ट रहेको चाहिँ क्लिन द वाउन्ड विथ एनएस एन्ड एप्लाई ब्यान्डेज। वुन्डलाई हामीले एनएस अर्थात् नर्भस लाइनले सफा गर्न सक्छौँ, एनएसले सफा गर्ने र ब्यान्डेज अप्लाई गर्ने ताकि इन्फेक्सनबाट हामी कन्ट्रोल गर्न सकौँ भनेर। त्यस्तै नेक्स्ट पोइन्ट रहेको चाहिँ इफ एनिमल, मानव कि त्यो वुन्ड कुनै एनिमलले गर्दा कुनै जनावरले टोकेको कारणले भएको छ भने देन डोन्ट ब्यान्डेज अर त्यस्तो अवस्थामा हामी ब्यान्डेज लगाउँदै। यदि एनिमल बाइटले त्यो वुन्ड भएको छ भने हामीले त्यसमा ब्यान्डेज गर्दैनौँ र हामीले सुचर पनि लाउँदैनौँ। र यहाँ भनेको चाहिँ नेक्स्ट पोइन्टमा एप्लाई सुचर विथिन 6 आवर। मानौँ कि हामी कहाँ पेसेन्ट यदि एक्सिडेन्ट वुन्ड भएको 6 घन्टाभित्रमा यदि मेडिकल पर्सन कहाँ आयो भने त्यस्तो अवस्थामा हामीले सुचर लगाउँछौँ र यदि 6 घन्टा भन्दा बढी छ भने त्यस्तो अवस्थामा हामीले सुचरलाई सकभर एभोइड गर्नुपर्छ। त्यस्तै हाम्रो नेक्स्ट पोइन्ट रहेको चाहिँ एप्लाई आइस अर्थात् बरफको प्रयोग गर्ने। 24 घन्टाभन्दा अगाडि, यदि 24 घन्टाभन्दा अगाडि क्लोज वुन्ड छ भने 24 घन्टाभन्दा अगाडिको क्लोज वुन्ड छ भने त्यस्तो अवस्थामा हामी आइस अर्थात् चिसोले सेक्छौँ। र यदि 24 घन्टा पछाडिको छ भने त्यस्तो अवस्थामा हामीले हट वाटर अर्थात् यो नुन भुटेर टालोमा बाँधेर सेक्छौँ। यदि 24 घन्टाभन्दा अगाडिको छ र क्लोज वुन्ड छ भने त्यस्तो अवस्थामा हामी आइस अप्लाई गर्छौँ र 24 घन्टा पछाडिको छ भने त्यस्तो अवस्थामा हामी हट वाटर अप्लाई गर्छौँ। र यसमा अर्को कुरा पनि भनेको चाहिँ यहाँ एक्सेप्ट कन्ट्युजन, यदि कन्ट्युजन छ र यदि त्यो फेसमा छ भने त्यस्तो अवस्थामा यो हट वाटर हामीले अप्लाई गर्दैनौँ। हामीले अप्लाई गर्ने भनेको यो फेसभन्दा बाहिरको कन्ट्युजन अथवा क्लोज वुन्डलाई मात्र हामी तातोले सेक्छौँ किनभने फेस धेरै नै सेन्सिटिभ हुन्छ, हामीले गर्नु हुँदैन त्यस्तो। त्यस्तै हाम्रो नेक्स्ट पोइन्ट इफ वुन्ड इज कन्टामिनेट, मानौ कि वुन्ड कन्टामिनेट भएको छ, बाटोमा लड्यो या एक्सिडेन्ट भयो, मानौ कि त्यहाँ घाउमा धुलो लागेको छ, यो रस्ट खिया लागेको छ, मड माटो लागेको छ, डङ अर्थात् गाई भैँसीको गोबर लागेको छ भने त्यस्तो अवस्थामा हामीले टिटी दिन्छौँ अर्थात् टेटानस टक्सो इन्जेक्सन दिन्छौँ। यो इन्जेक्सनको डोज चाहिँ 0.5 ml तपाईँहरूलाई थाहा होला र यो आइएम दिइन्छ टिटी। त्यस्तै नेक्स्ट चाहिँ पेन म्यानेजमेन्टको लागि हामी एनाल्जेसिक अर्थात् पेन किलर पनि यसमा दिन्छौँ र पेन किलरको लागि हामीले डिक्लोफिनाक चाहिँ इन्जेक्सन दिन सक्छौँ, डिक्लोफिनाक इन्जेक्सन दिन सक्छौँ या योभन्दा अर्को पनि हामीले दिन सक्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ हाम्रो इफ एक्सेसिभ ब्लिडिङ, मानौ कि यदि ब्लिडिङ नर्मलभन्दा बढी भएको छ भने त्यस्तो अवस्थामा हामीले फ्लुइड दिनुपर्छ, फ्लुइड रिप्लेसमेन्टको लागि, होइन भने पेसेन्ट हाइपोभोलेमिक सकमा जान सक्छ।
त्यसैले हामीले आइभी फ्लुइड दिन्छौँ। यदि म्यासिभ नै ब्लड लस भएको छ भने त्यस्तो अवस्थामा हामीले ब्लड ट्रान्सफ्युजन गर्न सक्ने अवस्था पनि आउन सक्छ। यदि म्याक्सिमम छैन भने नर्मलभन्दा अलि बढी छ र म्याक्सिमम ब्लड लस भएको छ त्यस्तो अवस्थामा हामी आइभी फ्लुइडहरू दिन्छौँ। त्यस्तै नेक्स्ट रहेको चाहिँ प्रोपर एन्टिबायोटिक, उपयुक्त एन्टिबायोटिक दिन्छु इन्फेक्सन कन्ट्रोल गर्नको लागि, जस्तै कि एम्पिसिलिन, क्लोक्जासिलिनहरू हामी एन्टिबायोटिकको रूपमा दिन सक्छौँ। र नेक्स्ट रहेको चाहिँ प्रोटिन डाइट। ब्लड लस भएको कारणले गर्दा प्रोटिनको कमी हुन्छ, त्यसले गर्दा हामीले प्रोटिन डाइट चाहिँ पेसेन्टलाई दिनुपर्छ। र त्यस्तै नेक्स्ट रहेको चाहिँ एस्ट्रायल गज ड्रेसिङ। इन्फेक्सन कन्ट्रोल गर्नको लागि र इन्फेक्सन नहुन दिनको लागि हामीले एस्ट्रायल गजको प्रयोग गर्छौँ र इन्फेक्सनलाई हामी एभोइड गराउँछौँ। त्यस्तै नेक्स्ट हाम्रो रहेको छ कम्प्लिकेसन, अर्थात् यो वुन्डले गर्दा के कम्प्लिकेसन गराउन सक्छ त। वुन्ड भएको बेला कम्प्लिकेसनको हामी ब्लिडिङ एन्ड सक भन्छौँ। यदि ब्लिडिङ धेरै नै भयो भने, नर्मलभन्दा बढी ब्लिडिङ भयो भने पेसेन्ट हाइपोभोल्युमिक सकमा जान सक्छ। नेक्स्ट भनेको इन्फेक्सन। यदि समयमा हामीले घाउ निको पार्न सकेनौँ भने इन्फेक्सन हुन सक्छ। त्यसैले हामी प्रोपर एन्टिबायोटिक दिएर छिटै नै घाउलाई हिल गर्न सक्नु। नेक्स्ट रहेको चाहिँ इन्जुरी अफ अन्डरलाइङ पार्ट्स। मानौँ कि यदि घाउ भएको छ भने त्यसको वरिपरिको पार्टहरू पनि इन्जोर्ड हुन जान्छ, जस्तै कि घाउको छेउको मसलहरू, टिस्युहरू, ब्लड भेसलको भएको कुरा भयो, या फेरि भनौँ हार्ड बोनको कुरा भयो, यो कुराहरू पनि इन्जोर्ड भएर जान्छ यदि कम्प्लिकेसन भयो भने। त्यस्तै नेक्स्ट रहेको चाहिँ कन्ट्र्याक्चर एन्ड डिफर्मिटी। हामीले बन्समा पढेको थियौँ 3rd डिग्री बर्न र 4th डिग्री बर्नमा, जसमा हिलिङ चाहिँ यो कन्ट्र्याक्चरबाट हुन्छ, अर्थात् हाम्रो नर्मल स्किन त्यहाँ आउन, नर्मल स्किनभन्दा अलिक पातलो र अलिक चिप्लो खालको स्किन हुन्छ। कन्ट्र्याक्चर अर्थात् खुम्चिएको जस्तो हिलिङ हुन्छ। र डिफर्मिटी भनेको हाम्रो त्यहाँको घाउको निरको एरिया चाहिँ नर्मल हुँदैन, नर्मलभन्दा फरक हुन्छ। र त साथीहरू, हाम्रो यो वुन्डको डिस्कसन यही सकिन्छ। लगभग मैले यो वुन्डसँग सम्बन्धित पुरै कुराहरू समेट्ने कोसिस गरेको छु। आशा छ तपाईँहरूले मन पराउनु भयो होला। र यदि यो भिडियोसँग सम्बन्धित तपाईँलाई केही पनि प्रश्न छ या फिडब्याक छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। एन्ड थ्याङ्क्स फर वाचिङ। र फेरि पनि हजुरहरूसँग अनुरोध छ कि यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।